सिंहमारी टकबर समष्टिमा आफ्नो पकड बलियो बनाउँदै गोरामामुमा सामेल हुने क्रम जारी रहेको गोरामामु मिडिया सेल प्रभारी दिनेश साङपाङले जानकारी दिएका छन्। यसै क्रममा हिज बगैँचा धुराबाट गोजामुमु विमल खेमा अनि विनय खेमाबाट 55 घर परिवारले गोरामामुमा समर्थन जनाएका छन्। भाइ संगीत सम्मेलन भवनमा बसेका समर्थन सभामा आदर्श तामाङले अध्यक्षतामा बसेका सभालाई अनिल राईले सञ्चालन गरेका थिए। गोरामामु दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको प्रमुख अतिथिमा समर्थन सभामा नयाँ सदस्यहरूलाई ब्रान्च अध्यक्ष एडवर्ड अजय एडवर्डले खदा लगाएर स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरे। समष्टिलाई बलियो बनाउन हेतु समष्टि सभापति प्रत्यम सुब्बा साथै समष्टिका सम्पूर्ण प्रतिनिधिवर्गहरूको योगदान कदर गर्दै अजय एडवर्डले आभार व्यक्त गरेका छन्। आज हाम्रो लागि हामी सबैको लागि हामी भाइसँग सम्मेलन सम्पूर्ण सदस्यको लागि आज ठुलो खुसीको दिन चाड सरह भएको छ। किनभन्दा आज हामीले आपाको शरण लिएका छौँ। आज हामीले हामीले टिभी च्यानलमा सोसियल मिडियामा देखिरहेका सर जो कुनै कोठमा पनि हुनुहुँदैन र उहाँले हामी जस्ता गरिब दुःखीहरूलाई असहाय उहाँले सहायता गरिरहने भएछ। अझ एउटा सरलाई धेरै एकै आवाजमा तपाईँहरू सबैले भनिदिनुहोस् जय गोर्खा। खाना
मरदबरी के हुन्छ भने हामीले त्यो पनि कार्यक्रम गर्ने हामीले सोचेका थियौँ। सरलाई हामी यही कुरा राख्न चाहन्छौँ। अब हामी यहाँ हामीले राष्ट्रिय पार्टीमा मैले भने मैले सोचेको थिएँ हाम्रो नेपाली जगत हाम्रो साहित्य जगतमा त्रिनेत्र कविहरू हुन् त्रिरत्न कविहरू हुन् लक्ष्मी प्रसाद देवकोटा बालकृष्ण सोम र लेखनाथ पौडेल यस्तोले हाम्रो पनि त्रिरत्नहरू अब हामीसँग उठाइसकेर छौँ। एउटा हुन् मणि घिसिङ सर अर्को लीला जिम्बा सर यस्तो हुनुहुन्छ अध्ययन गर्छ। अहिले हामी राम्रो बाटोमा हिँड्ने